गत वर्षको तुलनामा आयात उल्लेख्य बढे पनि चालू आर्थिक वर्षको पहिलो महिनामा भन्सार तर्फको राजस्वमा कमी आएको छ। चालू आर्थिक वर्षको पहिलो महिनामा भन्सार तर्फको राजस्व 7,83 करोड रुपियाँ संकलन भएको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा कम हो। गत वर्ष साउन महिनामा भन्सार तर्फको राजस्व 7,85 करोड रुपियाँ संकलन भएको थियो। आयात बढ्दा पनि राजस्व संकलन भने कम हुनुलाई आश्चर्यको रूपमा लिएको छ। यद्यपि भन्सार विभागले गत वर्षको तुलनामा धेरै राजस्व संकलन हुने सवारी साधनको आयात कम भएकाले राजस्व संकलनमा कमी आएको बताएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको पहिलो महिनामा 70,17 करोड रुपियाँको आयात भएकोमा चालू आर्थिक वर्षको पहिलो महिनामा आयात 23.57% वृद्धि भई 86,70 करोड रुपियाँ पुगेको छ। भन्सार महसुल मात्र होइन, प्राय सबै कर शीर्षकहरू तथा गैर कर तर्फ लक्ष्य भन्दा कम राजस्व संकलन भएको छ। चालू आर्थिक वर्षको साउन महिनामा 51,46 करोड रुपियाँ संकलनको लक्ष्य रहेकोमा 45,79 करोड रुपियाँ राजस्व संकलन भएको छ।